दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। हरेक नेपालीले पर्याप्त खाना पाउने गरी कृषिमा आत्मनिर्भर हुन केही वर्ष लाग्ने कृषि मन्त्री भुसालको भनाई। अब नेपालमा उत्पादित कृषि वस्तु खेर नजाने स्पष्ट। कोरोना रोकथाम गर्न सरकार संवेदनशील नभएको नेपाली कांग्रेसको निष्कर्ष। क्वारेन्टाइनको गुणस्तर वृद्धि गर्ने तथा अस्पतालमा बेडको संख्या बढाउन माग। सांसद देवेन्द्र पौडेलको संयोजकतामा रुकुम चौरजहारी घटनाको छानबिन गर्न संसदीय विशेष समिति गठन। समितिलाई 30 दिनको समय अवधि। असार 15बाट प्रत्येक दिन 10,000को संख्यामा पीसीआर परीक्षणको रिपोर्ट दिने तयारी भइरहेको स्वास्थ्य मन्त्री ढकालको भनाई। कोरोना नियन्त्रणका लागि अपारदर्शी रूपमा खर्च नगरेको दाबी। भक्तपुर बालाजु क्षेत्रका उद्योग स्थानान्तरण गर्ने उद्योग वाणिज्य मन्त्री लेखराज भट्टको भनाई। बजार अनुगमनलाई थप प्रभावकारी बनाई उपभोक्ताको अधिकार स्थापित गरिने। आगामी आर्थिक वर्षमा 2 लाख युवाहरूलाई 100 दिनको रोजगारी ग्यारेन्टी हुने श्रम मन्त्री यादवको भनाई। विदेशबाट फर्किनेलाई प्राथमिकता दिने। अखिल नेपाल फुटबल संघ एन्फाबाट 1 रुपैयाँ नलगेको युवा तथा खेलकुद मन्त्री विश्वकर्माद्वारा स्पष्ट। आफूमाथि लगाइएको आरोप पुष्टि गर्न चुनौती। भूमि बैंकको अवधारणा कार्यान्वयन गरिने भूमि व्यवस्था तथा सहकारी मन्त्री अर्यालद्वारा जानकारी। खाली जग्गाको उपयोग सुनिश्चित गर्न भूमि बैंकको अवधारणा कार्यान्वयन गरिने। बजेटलाई समानुपातिक ढङ्गले वितरण गरिएको यातायात मन्त्री नेम्बाङको दाबी। तराई मधेस पूर्वाधार सडक विशेष कार्यक्रम सबै निर्वाचन क्षेत्रमा विस्तार गरिएको जिकिर। अब न्युज विस्तारमा। कृषि मन्त्री घनश्याम भुसालले हरेक नेपालीले पर्याप्त खान पाउने गरी कृषिमा आत्मनिर्भर हुन केही वर्ष लाग्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत मन्त्रालयगत बजेट छलफलमा सांसदहरूले उठाइएका प्रश्नहरूको जवाब दिँदै मन्त्री भुसालले यस्तो बताउनु भएको हो। मन्त्री भुसालले प्रधानमन्त्री कृषि आधुनिकीकरणमा अब क्षुद्र राजनीतिकरण नहुने प्रतिबद्धता समेत जनाउनु भयो। उहाँले अब प्रधानमन्त्री कृषि आधुनिकीकरणका कार्यक्रममा राजनीतिकरण नहुने जनाउँदै विगतमा प्रधानमन्त्री कृषि आधुनिकीकरणका कार्यक्रममा राजनीति गरिएको अनावश्यक गुटकरण गरेर बिगार्ने काम भएको उल्लेख गर्नुभयो। उहाँले आफू बिग्रिएको स्थिति सुधार गर्न आएको पनि स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले अब नेपालमा उत्पादित कृषि वस्तु खेर नजाने स्पष्ट पार्नुभयो। मङ्सिरमा काट्ने पुसमा तोक्ने होइन। यो के अरे असारमा लाउने जेठमै वा असारभन्दा अगाडि नै हामीले चाहिँ तोक्ने गरी हामी जाँदैछौँ। यो सुरु गऱ्यौँ र अब हामी आउने वर्ष हाम्रो उद्योग मन्त्रीजीले भन्नुभएको छ हामीले एउटा संयन्त्र जोइन्ट एउटा मेकानिजम पनि बनाएका छौँ र अब हामी धान लिन सक्यौँ। 3 लाख मेट्रिक टन धान लिन सक्ने हाम्रो क्षमता भयो भने ननासिने सबै चिजहरू, म फेरि दोहोऱ्याएर भन्छु, ननासिने सबै चिजहरू अब सुरु भयो। सरकारले ग्यारेन्टी गर्ने भयो। के ठाउँमा समस्या रहला मैले त सुरुमा घोषणा गर्दाखेरि पनि भनेको थिएँ हामीले ठुलो काम गर्न जाँदैछौँ। त्यसले गर्दा विरोध हुन सक्छ, कहीँ हामीलाई कालो मसो लगाइएला, ढुङ्गा हानिएला, सहन पर्छ। किनभने हामी ठुलो काम गर्न जाँदैछौँ। विरोध हुन सक्छ, हामीले बताउन नसक्ने अवस्था आउन सक्छ, बताउन बाँकी रहेको हुनसक्छ। तर हामी धेरै ठिक ठाउँमा छौँ। त्यसो गर्दा हामीले यो चाहिँ हामीले जुन एमएसपी तोकेर सुरु गरेका छौँ, ननासिने चिज यही वर्ष गर्छौँ। नासिने चिजहरूमा पनि सबभन्दा क्रिटिकल भनेको तरकारी हो। अहिले देखियो यो आजको तरकारीको अर्को पक्ष पनि छ। किनभने लाखौँ मान्छे काठमाडौँबाट केही लाख र अरू सहरहरूबाट केही लाख मान्छे फर्के। जो किनेर खान्थे फर्के, घर गएर आफैले उत्पादन गर्न थाले। त्यसले गर्दाखेरि उत्पादन बढेर बेच्ने ठाउँ भएन। एउटा मुख्य प्रश्न यो। दोस्रो, हाम्रो आफ्नो राष्ट्रिय पुँजी विकास गर्ने प्रक्रियाको बजारै बनेको थिएन।
जसले गर्दाखेरि हामीले धोका खायौँ। अर्को हल्लाले पनि हामीले धोका खायौँ। कहीँ प्रदेशले बन्द गरिदिएछ, कहीँ गाउँपालिकाले बन्द गरिदिएछ, नगरपालिकाले बन्द गरेर टोल टोलमा सरकार बनेका छन्। टोल सरकार मोहल्ला सरकार बनेर चाहिँ के अरे तरकारी रोकिदिएछ, सडाइदिएछ, फालिदिएछ। यस्ता समस्याहरू हामीले बेहोर्यौँ। तर अब यो जुन हामीले बनाउँदैछौँ, व्यवस्था गर्दैछौँ, अर्को वर्षदेखि तरकारी पनि जतिसुकै उत्पादन हुँदाखेरि पनि यो हामीले व्यवस्था गर्न सक्ने गरी हामी जाँदैछौँ। मन्त्री भुसालले किसानलाई पेन्सन दिने बारे निर्णय गर्नु पूर्व वास्तविक किसानको तथ्याङ्क सङ्कलन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। कृषि उद्योगको नारा लगाइरहे पनि कृषिको औद्योगिकीकरणको बाटोमा हिँड्न नसकिएको उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले कोरोना नियन्त्रण र रोकथाम गर्न सरकार संवेदनशील नभएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय सानेपामा सोमबार बसेको काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले कोरोनालाई नियन्त्रण गर्न सरकार पूर्ण रूपमा असफल भएको भन्दै गैर जिम्मेवार र संवेदनशील नभएको निष्कर्ष निकालेको हो। बैठकले तत्काल स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत अग्रपङ्क्तिमा रहेर काम गर्नेका लागि व्यक्तिगत सुरक्षा र जाँचको व्यवस्था गर्न माग गरेको छ। त्यस्तै क्वारेन्टाइनको गुणस्तर वृद्धि गर्ने तथा अस्पतालमा बेडको सङ्ख्या बढाउन पनि काङ्ग्रेस सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै काङ्ग्रेस सबै परीक्षण PCR विधिबाट गर्न पनि माग गरेको काङ्ग्रेस नेता रमेश लेखकले जानकारी दिनुभयो। काम कुराहरू अहिले भएका छन् कोरोनालाई नियन्त्रण गर्नका लागि। यी सबै कुरामा आजको निष्कर्ष के हो भने सरकार पूर्ण रूपले असफल भएको छ, सरकार पूर्ण रूपले असक्षम भएको छ, सरकार गैर जिम्मेवार भएको छ र सरकार असंवेदनशील देखा परेको छ भन्ने नै आजको चाहिँ त मूल निर्णय हो। र त्यसका सँगसँगै नेपाली काङ्ग्रेसले अब के गर्ने भनेर सरकारसँग माग गरेको छ। जस्तो उदाहरणका लागि तत्काल स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी, सञ्चारकर्मी, स्थानीय जनप्रतिनिधिहरू जुन अग्रपङ्क्तिमा बसेर कोरोना विरुद्धको लडाइँमा अथवा यसलाई नियन्त्रण गर्न काम गरिराखेका छन्, उनीहरूको व्यक्तिगत सुरक्षादेखि लिएर आवश्यक परीक्षण किटको व्यवस्था गर्ने, प्रयोगशालाको उपयुक्त व्यवस्था गर्ने, क्वारेन्टाइनहरूको चाहिँ त गुणस्तर वृद्धि गर्ने, सङ्ख्या पनि बढाउने, अस्पतालको गुणस्तर र सङ्ख्या वृद्धि गर्ने कुरालाई तत्काल चाहिँ त सरकारले गर्नुपर्छ भन्ने कुराको हामीले माग गरेका छौँ। र स्वास्थ्यसँग सम्बन्धित सामानको अविलम्ब खरिद गर्ने कुरा, अविलम्ब यो चाहिँ त RDT किटबाट यो प्रविधिबाट परीक्षण नगरिकन अब चाहिँ त PCR पद्धतिबाट नै परीक्षण गर्ने र जुन क्वारेन्टाइनमा बसेको मान्छेलाई PCR परीक्षण नगरिकन घर पठाउने काम जुन सरकारले नीति बनाएको छ पछिल्लो समयमा निर्देशिका जारी गरेर त्यो निर्देशिकालाई संशोधित गर्नुपर्छ र सबै क्वारेन्टाइनमा बसेका मानिसहरूको अविलम्ब PCR पद्धतिबाट स्वास्थ्य परीक्षण गरेर नेगेटिभ आइसकेपछि मात्रै उनीहरूलाई घर पठाउनुपर्छ भन्ने कुरादेखि लिएर विदेशमा बसेका मानिसहरूलाई सुरक्षित उद्धार गरेर घर ल्याउने कुरादेखि लिएर जुन भारतबाट आउने मानिसलाई अत्यन्त अमर्यादित ढङ्गले बेइज्जतीपूर्ण ढङ्गले चाहिँ त सरकारले व्यवहार गरेको छ त्यो कुरालाई सच्याउनका निमित्त लगायतका चाहिँ त पारदर्शिता, भ्रष्टाचार चाहिँ त नहुने कुरालाई चाहिँ त सुनिश्चित गर्ने कुरा र चाहिँ त श्रमिकहरूका लागि, उद्योगी व्यापारीका लागि, व्यवसायीका लागि विशेष आर्थिक चाहिँ त प्याकेज ल्याउनका लागि र विद्यार्थीहरू, अपाङ्गता भएका मानिसहरू, एकल महिलाहरू, श्रमिकहरू, अत्यन्त ज्यादा चाहिँ त समस्यामा रहेका गरिब पीडित मानिसहरूलाई राहत गर्नका लागि चाहिँ त उचित व्यवस्थापन गर्ने लगायतका कुराहरू गर्नका लागि सरकारलाई नेपाली काङ्ग्रेसले आग्रह गर्ने निर्णय गरेको छ। बैठकले कोरोना जाँच नगरी क्वारेन्टाइनबाट घर फर्काउने र पठाउने सम्बन्धित कार्यादेश तत्काल परिमार्जन गरी कोरोना पूर्ण रूपमा निको भएपछि मात्र घर पठाउनु पर्नेमा जोड दिएको छ। त्यस्तै विदेशमा रहेका नेपालीलाई सुरक्षित रूपमा घर ल्याउने तथा भारतबाट नेपाली ल्याउने क्रममा नेपालीमाथि भएको व्यवहार तत्काल सुधार्न पनि सरकारलाई सुझाव दिएको छ। रुकुम चौरजहारी घटनाको छानबिन गर्न प्रतिनिधि सभाले संसदीय विशेष छानबिन समिति गठन गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख अग्नि सापकोटाले सांसद देवेन्द्र पौडेलको संयोजकतामा संसदीय विशेष छानबिन समिति गठन गरिएको जानकारी दिनुभएको हो।
समितिका सदस्यहरूमा सांसदहरू इकबाल मिया, दुर्गा पौडेल, पार्वती कुमारी बिसङ्खे, प्रकाश रसाइली, बिमला विक्क, महेश्वर जङ गहज राज, मीन बहादुर विश्वकर्मा र रामसहाय प्रसाद यादव रहनु भएको छ। समितिलाई 30 दिनको समय अवधि दिनु भएको छ। यसअघि बैठकमा सांसदहरूले उक्त घटनाको छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै आएका थिए। गैर दलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गएका नवराज विक सहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको थियो। उनीहरूको शव भेडी नदीमा भेटिएको थियो। घटनामा संलग्नता भएको आरोपमा प्रहरीले 25 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले असार 15बाट प्रत्येक दिन 10,000 को संख्यामा PCR परीक्षण गर्ने रिपोर्ट दिने दावी गर्नुभएको छ। सोमबार प्रतिनिधि सभामा सांसदहरूले उठाइएका प्रश्नको जवाब दिँदै स्वास्थ्य मन्त्री ढकालले PCR को परीक्षण दायरा बढाएर प्रतिदिन 10,000 जाँच हुने बताउनु भएको हो। असार 15सम्म 7 प्रदेशमा ठूला मेसिन जडान गरिने उहाँको भनाइ छ। उहाँले परीक्षणको सवालमा नेपाल एसियामा राम्रो स्थान रहेको दावी गर्दै केही दिनमा परीक्षणमा भुटान भन्दा राम्रो हुने उल्लेख गर्नुभयो। मन्त्री ढकालले RDT परीक्षणलाई संक्रमण पत्ता लगाउन नभई स्क्रिनिङको लागि मात्र प्रयोग गरेको जिकिर गर्नुभयो। ढकालले कोरोना रोकथाम तथा नियन्त्रणका लागि भएको 10 अर्ब खर्च भएको बताउनुभयो। 641 स्थानीय तहको खर्च मात्रै यसमा समावेश भएको भन्दै उहाँले रकम क्वारेन्टाइन बनाउनेदेखि आन्तरिक कामका लागि पनि यो खर्च भएको बताउनुभयो। ढकालले जुनसुकै कारणले मृत्यु भए पनि मृतकमा कोरोना भाइरसको संक्रमण छ कि छैन भनेर मृत्युपछि पनि PCR टेस्ट गरिने बताउनुभयो। मृत्यु भइसकेपछि पनि कोरोना थियो कि थिएन भनेर परीक्षण गराउनुपर्छ भन्ने एउटा सचेतनता चाहिँ हामी कहाँमा एकदमै बलशाली छ। त्यसले पनि यसलाई सहयोगै पुर्याएको छ। तर यसलाई यो अभावलाई हटाउने सन्दर्भमा हामीले मैले अघि पनि भने कि असार 15देखि प्रतिदिन 10,000 भन्दा बेसी PCR टेस्ट गरेर यो क्वारेन्टाइनमा रहनुभएका सबै साथीहरूलाई त्यो विधिमा ल्याउन सकियो भने यसलाई अझ बेसी भरपर्दो र विश्वसनीय बनाउन सकिन्छ। अबको सरकारको हाम्रो प्राथमिकता भनेको यही PCRमा नै PCR प्रविधिबाटै जानुपर्छ भन्ने कुरामा कुनै अप्ठ्यारो विषय रहेन। संक्रमणको प्रभाव यसरी जाने सन्दर्भमा पनि माननीय ज्यूहरूले विभिन्न खालका प्रश्नहरू उठाउनु भएको छ र आजसम्म हामीले जम्मा 2,57,962 जनाको नमुना परीक्षण गरेका छौँ र यो मध्ये 1,09,71 चाहिँ हामीले PCR प्रविधिबाट नै त्यसको परीक्षणको रिपोर्ट हामीले आजसम्म दिइसकेका छौँ। सभामुख महोदय मार्फत यहाँ के निवेदन गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने सुरुमा हामीसँग यसको गति सीमित थियो, तर आजै मात्रै पनि 4,746 जनाको हामीले PCR प्रविधिको रिपोर्ट दियौँ। तर यो दिँदै पनि यसले पनि हाम्रा अभावलाई पूर्ति गर्ने अवस्थामा अहिले हामी छैनौँ। किनभने दिनमा विदेशबाट सीमा कटेर आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या अत्याधिक मात्रामा छ। त्यो सङ्ख्यालाई हामीले तत्काल PCR को माध्यमबाट परीक्षण गराएर लाने खालको स्थितिमा लानका निम्ति अझै केही समय त्यसको व्यवस्थापनमा लाग्नुपर्ने स्थिति रहेको छ। क्षेत्र वा जिल्ला वा अमुक व्यक्तिहरू भनेर हामीले यसमा कुनै विभेद गर्ने खालको नीति लिएका छैनौँ। किनभने यो चाहिँ कुनै सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन। महामारीका विरुद्ध हामी एउटै टिमका खेलाडी हौँ, एउटै अभियानमा छौँ र यसलाई परास्त गर्ने हाम्रो साझा दायित्व र जिम्मेवारी हो भन्ने अर्थमा नै हामीले यसलाई लिनुपर्छ। त्यसले गर्दा मधेस पहाडको कुरा भन्दा पनि हामीले मूलभूत रूपमा यो खालको व्यवस्था गर्न सक्यौँ, यो ढङ्गले बुझिदियौँ भनेदेखि यसले अझ बेसी हामीलाई सहयोग पुर्याउँछ। मन्त्री ढकालले हालसम्म 2,57,962 को कोरोना स्वास्थ्य परीक्षण गरेकोमा
1,971 PCR विधिबाट परीक्षण गरेर जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले चाँडै बालाजु र भक्तपुर औद्योगिक क्षेत्रका उद्योग कारखानाहरू स्थानान्तरण हुने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा मन्त्री भट्टले सरकारले आवश्यक अध्ययन गरिरहेको र चाँडै स्थानान्तरणको टुङ्गो लगाउने बताउनु भएको हो। उपत्यकाको अवस्थालाई हेरेर यहाँ सञ्चालित उद्योग धन्दालाई बाहिर स्थानान्तरण गर्ने सरकारको नीति रहेको उहाँको भनाइ छ। सरकार र निजी दुवै क्षेत्रबाट सञ्चालित भएर रुग्न बनेका उद्योगीहरूबारे अध्ययन गरी त्यस्ता उद्योग फेरि सञ्चालनमा गुरु योजना बन्ने क्रममा रहेको पनि उहाँले बताउनुभयो। उहाँले मुलुकमा पेट्रोलियम पदार्थको अभाव हुने नदिन पनि भण्डारण क्षमता बढाइने जानकारी दिनुभयो। बजार अनुगमनलाई थप प्रभावकारी बनाई उपभोक्ताको अधिकार स्थापित गरिने उहाँले बताउनुभयो। उहाँले किसानले उत्पादन गर्ने बालीको उचित मूल्य तोक्ने जानकारी पनि दिनुभयो। मुलुकमा पेट्रोलियम पदार्थको अभाव हुन नदिन आवश्यक परिणाममा मौज्यात राखिनेछ। आवश्यक र सम्भाव्य व्यापारिक अवस्थाको विश्लेषण गरी विक्रेता इजाजत अनुमति पत्र प्रदान गर्ने व्यवस्था मिलाइनेछ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र गुणस्तर तथा नापतौल विभागबाट निरन्तर बजार अनुगमन भइरहेको छ। उपभोक्ता संरक्षण ऐन र नियमावली कार्यान्वयनमा आएपछि बजार अनुगमनमा प्रभावकारिता आएको छ। बजार अनुगमनलाई थप प्रभावकारी बनाई उपभोक्ता हित संरक्षण गरिनेछ। कृषकहरूलाई आफ्नो उत्पादनको उचित मूल्य प्रदान गर्न बाली लगाउनु पूर्व नै न्यूनतम समर्थन मूल्य तोकिनेछ। धान बाली लगाउने समय सुरु हुने बेला भएकाले आगामी आर्थिक वर्षका लागि धानको न्यूनतम समर्थन मूल्य केही दिनमै तोकिनेछ। चालु आर्थिक वर्षमा धान र गहुँको न्यूनतम समर्थन मूल्य तोकी करिब 20,000 मेट्रिक टन धान र करिब 560 मेट्रिक टन गहुँ खरिद गरिएको छ। गहुँको खरिद गर्ने क्रम जारी नै छ। मन्त्रालयका कार्यक्रमहरूमा तीनै तहका सरकारबीच सहकार्य सहअस्तित्वको आधारमा समन्वय, निजी क्षेत्र तथा विकास साझेदारहरूसँग कार्यगत समन्वय, सञ्चालित कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कन र अध्ययन अनुसन्धान कार्यलाई निरन्तरता दिनेछ। त्यस्तै आगामी आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाब दिँदै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन क्षेत्रको विकास र पुनरुत्थान गर्नका लागि सरकारले 1.5 खर्ब रुपैयाँ बराबरको राहतको व्यवस्था गरेको बताउनुभयो। अब सरकारले चाँडै पर्यटन सम्बन्धी आन्तरिक गतिविधि बढाउने उहाँको भनाइ छ। त्यस्तै उहाँले आगामी आर्थिक वर्षमा विमानस्थल निर्माण र सुधारले तीव्रता पाउने बताउनुभयो। वायु सेवा निगम सुधारका लागि साझेदार खोज्ने विकल्पमा छलफल भइरहेको उहाँको भनाइ छ। 1 खरबको पुनर्स्थापना कोष छ, त्यो 5% चलाउन सकिन्छ। त्यस्तै यो सामाजिक सुरक्षा कोषमा सरकारको तर्फबाट रकम जम्मा गर्ने प्रस्तावहरू त्यहाँ गरिएको छ। त्यस्तै यो हवाई क्षेत्रमा ल्यान्डिङ पार्किङ लगायतका शुल्कहरूमा छुट दिने कुरा छ। हवाई इन्धनबाट जसरी हामीले प्रति लिटर 10 रुपियाँ विकासको निम्ति पूर्वाधार विकासको निम्ति लिन्थ्यौँ त्यो हटाइएको छ। लगायतका थुप्रै कुराहरू चाहिँ त्यहाँ छन् र यो आजको तत्कालीन आवश्यकतालाई यसले सम्बोधन गर्ला। कोभिड-19 चाहिँ कति लामो समयसम्म जान्छ त्यस आधारमा हामीले फेरि पुनर्स्थापनाका नयाँ प्याकेजहरू अगाडि सार्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यस्तै मान्यज्यूहरूले अलिकति राजनीतिकरण भयो कि पार्टीकरण भयो कि भन्ने पनि प्रश्न उठाउनु भएको छ। यसमा म दुईटा कुरा मात्रै भन्न चाहन्छु। विकासको नीतिहरूमा, विकासका सिद्धान्तमा पक्कै पनि प्रमुख प्रतिपक्षी दल र हाम्रो बिचमा केही असहमति अथवा केही बेमेल हुन सक्छ, सैद्धान्तिक बेमेल हुन सक्छ। त्यसकारण त हामी दायाँ र बायाँ बसेका छौँ नि। यो कुरालाई त हामीले बुझ्नु पर्यो। किन हामी दायाँ बसेका छौँ, किन बायाँ बसेका छौँ भन्दा नीतिमा भिन्नता छ र दायाँ बायाँ बसेका छौँ, तर कार्यक्रममा भिन्नता हुँदैन, योजनामा ठुलो भिन्नता हुँदैन। त्यस्तै आगामी आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाब दिँदै वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले वैज्ञानिक वन व्यवस्थापनको विधिलाई वन विनाश भनेर गलत ढङ्गले नबुझ्न आग्रह गर्नुभयो। मन्त्री बस्नेतले राष्ट्रपति चुडे संरक्षण कार्यक्रमको प्रभावकारिता कम हुँदै गएको भने आलोचनामा
सत्यता नरहेको बताउनु भयो। यो दिगो विकास, वैज्ञानिक विकास भनेका विषयहरू एक आपसमा अन्तर्विरोधी कुरा होइनन्। दिगो विकास जसलाई हामीले वनस्रोतबाट यसको इकोलोजिकल, पर्यावरणीय, आर्थिक र सामाजिक लाभहरूको कुरा जो दिगो वन व्यवस्थापनले गर्दछ, वैज्ञानिक वन व्यवस्थापनको आधारभूत मूल्यहरू योभन्दा फरक छैन। दिगो वन व्यवस्थापन र वैज्ञानिक वन व्यवस्थापनका नीतिगत प्रश्नहरूमा त्यहाँ यी कुराहरूभन्दा यसले धेरै एउटा विरोधाभास त्यहाँ राख्दैन। यो कार्यक्रमको जहाँसम्म प्रश्न हो, अब यस प्रसङ्गमा वन संरक्षण र व्यवस्थापनप्रति गर्नुभएको यहाँहरूको चिन्तालाई म सम्मान गर्दछु। वन पुनर्नवीकरणीय स्रोत हो। विषम 72 मा प्रकाशित राष्ट्रिय वन स्रोत प्रतिवेदन अनुसार नेपालमा कुल भूभागको झन्डै 45% अर्थात् करिब 66 लाख हेक्टर वन क्षेत्र रहेको छ। मन्त्री बस्नेतले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि बजेट केन्द्रित गर्नुपर्दा बजेट घटेर आएको स्वीकार गर्नुभयो। वैज्ञानिक वन व्यवस्थापनका क्रममा कतै कमजोरी रहेको भए बजेट कार्यान्वयनका क्रममा वन मन्त्रालयले सहयोग पुर्याउने उहाँले बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले विदेशमा अप्ठ्यारो अवस्थामा रहेका श्रमिकहरूलाई प्राथमिकताका आधारमा स्वदेश फर्काउन सुरु गरिएको जानकारी दिनुभएको छ। सोमबार प्रतिनिधि सभामा विनियोजन विधेयक शीर्षक माथिको छलफलमा सांसदहरूले उठाइएको प्रश्नहरूको जवाब दिँदै मन्त्री यादवले समस्यामा परेकालाई प्राथमिकताका आधारमा फर्काउन सुरु गरिएको बताउनु भएको हो। विदेशमा समस्यामा परेर फर्काइएका श्रमिकहरूको पुनर्एकीकरणका लागि उनीहरूलाई आन्तरिक रोजगारी तथा स्वरोजगारीका कार्यक्रममा परिचालन गरिने मन्त्री यादवले बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2 लाख युवाहरूलाई 100 दिनको रोजगारी ग्यारेन्टी गरिने जानकारी पनि दिनुभयो। जुन कार्यक्रममा विपन्न बेरोजगार व्यक्ति वैदेशिक रोजगारीबाट फर्किएका वा श्रम स्वीकृति लिएर पनि कोरोनाका कारण वैदेशिक रोजगारमा जान नपाइएकालाई प्राथमिकता दिने मन्त्री यादवले बताउनुभयो। त्यस्तै आगामी आर्थिक वर्षमा रोजगार सेवा केन्द्रलाई श्रमिक सूचना बैंक स्थापना गर्ने र युवाहरूलाई सिप अनुसारको रोजगारी उपलब्ध गराउने मन्त्री यादवले बताउनुभयो। त्यस्तै उहाँले मेन पावर व्यवसायहरूसँग घुस भन्दै आफूमाथि एक सांसदले व्यक्तिगत कुण्ठाले ग्रसित भएर तथ्यहीन आरोप लगाएको बताउनुभयो। मेरो जीवनको राजनीतिक जीवनको सुरुदेखि अहिलेसम्म म यो तेस्रो चोटि मन्त्री भएको हुँ र अहिलेसम्म विगतका दिनदेखि अहिलेसम्म उहाँले कहिले पनि यससँग सम्बन्धित भ्रष्टाचारका कुराहरू प्रमाणित गरिदिनु भयो भने म उहाँलाई आफ्नो जीवनको सम्पूर्ण म दाउमा लगाउन चाहन्छु। म चुनौती दिन्छु मान्यजीलाई, मलाई साबित गरेर देखाइदिनुहोस्, म राजनीतिक सन्यास लिन तयार छु। सभामुख महोदय, वैदेशिक रोजगार व्यवस्थापन सूचना प्रणालीको राजधानी विभाग तथा अध्यागमन विभागसँग आबद्ध गरिएको छ र नेपाली नियोगहरूसँग आबद्ध गरी पूर्व स्वीकृतिको कार्यलाई पूर्ण रूपमा अनलाइन प्रणालीबाट हुने व्यवस्था मिलाइएको छ। यो सम्पूर्ण बेरोजगारलाई देशभित्रै रोजगारको अवसरहरू सृजना गर्न कुनै पनि कसर बाँकी नराख्ने मान्यजीलाई म जानकारी दिन चाहन्छु। विगतको दिनहरूमा प्रधानमन्त्री रोजगारको जुन प्रारम्भिक अवस्था थियो त्यतिखेर यो बाँदर धपाउने, घाँस काट्ने जस्ता आरोपहरू लागेको कुरा हामीलाई पनि जानकारी भएकै हो। तर त्यो बेबुनियाद आरोप हो। त्यतिखेर पनि यो जुन योजनामा आधारित कार्यक्रमहरू हामी लगाएका छौँ, कहीँ कतै सौखले कोही बाँदर भगाउने गयो होला, कोही खेत घाँसमा काट्न गयो होला, त्यो उहाँको व्यक्तिगत रुचिको आधारमा गएको कुरालाई राष्ट्रिय नीति बनाउन मिल्दैन सभामुख महोदय। त्यसैले म माननीय सदस्यजीलाई यो जिज्ञासा राखेकोमा धन्यवाद दिन चाहन्छु। माननीय प्रेम सुवालजीले बडा राम्रो रचनात्मक सुझाव दिनुभएको छ। हामी अब आउने दिनहरूमा सम्पूर्ण युवाहरूलाई यो कुटीर उद्योगमा र यो हस्तकलातिर लगाउँछौँ। हाम्रा परम्परालाई पनि जीवन्त राख्ने, हाम्रा आउने दिनहरूमा यी हाम्रा पुर्खाहरूले सिकाएका सिपहरूलाई फेरि पनि कार्यान्वयन गर्ने, फेरि पनि उनलाई यो यसमार्फत
रोजगारमा लगाउने, वैदेशिक रोजगारमा विदेशतिर जानुभन्दा आफ्नै स्वदेश आफ्नै देशमा धेरै कुराहरू गर्न सकिने वातावरण भएकोले उहाँको यो सुझावलाई पनि हामीले हृदयङ्गम गर्छौँ। यसअघि उक्त मन्त्रालयको बजेटमाथिको छलफलका क्रममा काङ्ग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहले श्रम मन्त्री रामेश्वर राई यादवले मेन पावर व्यवसायहरूसँग घुस मागेको आरोप लगाउनु भएको थियो। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले अखिल नेपाल फुटबल सङ्घ एन्फाबाट 1 रुपैयाँ नलगेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालयमाथि सांसदले उठाइएका प्रश्नको जवाब दिँदै मन्त्री विश्वकर्माले आफूमाथि लगाइएको आरोप पुष्टि गर्न सम्बन्धित सांसदलाई चुनौती दिनुभयो। बैठकमा विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै सांसद प्रदीप यादवले एन्फाले खेलकुद मन्त्रीलाई माया गरेर 17 करोड रुपैयाँ लिएको आरोप लगाउनु भएको थियो। मन्त्री विश्वकर्माले आफूमाथि लगाइएको आरोप गम्भीर भएको बताउँदै संसदको रेकर्डबाट सो अभिव्यक्ति हटाउन माग गर्नुभयो। उहाँले निष्ठा र कर्तव्यका साथ मन्त्रालयको जिम्मेवारी सम्हालिएको दावी गर्दै आफूलाई एन्फाले मात्र नभएर सम्पूर्ण खेलकुद क्षेत्रले माया गरेको उल्लेख गर्नुभयो। एन्फाले पनि सुन्नमा आएको छ कि 17 करोड रुपैयाँ एन्फाले पनि उहाँलाई दिएको छ भनेर भन्नुभयो। यी शब्द मेरा होइनन् सभामुख महोदय, सम्बन्धित मान्यज्यूकै शब्द हुन्। यसो भनेर मान्यज्यूले के भन्न खोज्नु भएको? मान्यज्यूले भन्न खोजेको आशय के थियो? सम्बन्धित मान्यज्यूले नै स्पष्ट गर्नु पर्यो। म सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, यदि सम्बन्धित मान्यज्यूले जुन शब्दमा बोल्नु भएको छ, जे भन्नु भएको छ भनेको त्यही हो भने यो विषय गम्भीर छ। यसले मलाई धेरै नै दुखी तुल्याएको छ। उहाँले जुन शब्द उच्चारण गर्नुभएको छ, जुन शब्दमा आफ्नो अभिव्यक्ति दिनुभएको छ, उहाँले भन्न खोजेको त्यही हो भने त्यसलाई पुष्टि गर्न, प्रमाणित गरेर देखाउन म चुनौती दिन्छु। उहाँको आशय अर्कै थियो भने के थियो स्पष्ट गर्नु पर्यो सभामुख महोदय। एन्फाबाट र कोही कसैबाट मैले 1 रुपैयाँ लिएको छैन। बरु यही प्रसङ्गमा कास्की जिल्लाको माछापुछे गाउँपालिकाको भेडाबारी भन्ने स्थानमा एन्फाले एकाडेमी स्थापना गर्न खोज्दैछ। फिफाका प्रतिनिधिहरू आएर धेरै ठाउँहरूमध्ये त्यो ठाउँलाई छनौट गरेको हुँदा 17 करोड बराबरको लागतको योजना एन्फाको बैठकले स्वीकृति गरिसकेको छ भन्ने सुनेको छु। यसको पनि कुनै आधिकारिक जानकारी मन्त्रालयमा प्राप्त भएको छैन। उहाँले यस वर्ष खेलकुद क्षेत्रमा कुल बजेटको 0.16% बजेट विनियोजन भएकाले नयाँ काम भन्दा पनि पुरानै र अति आवश्यक कामका लागि मात्रै खर्च हुने बताउनुभयो। पूर्वाधार निर्माणको कामसँगै खेलाडीको सुरक्षा लगायतका कुरा सरकारको जिम्मामा रहेको पनि मन्त्री विश्वकर्माले बताउनुभयो। आगामी 77-78 को श्रावणदेखि 13औं साग गेममा स्वर्ण पदक विजेता खेलाडीहरूलाई समेत कार्यविधि तयार गरी मासिक 6000 का दरले सम्मान भत्ता उपलब्ध गराउने बजेटको व्यवस्था मिलाइएको छ। म मान्यज्यूहरूलाई सम्माननीय सभामुखज्यू मार्फत तथ्यसहित स्पष्ट पार्न चाहन्छु। बजेट निर्माण गर्दा कुनै जिल्ला वा क्षेत्र केन्द्रित गरिएको छैन। उच्च जिम्मेवारी बोध र आदर्शका साथ सिङ्गो देशलाई अगाडि राखेर खेलकुदको विकास विस्तार र समृद्धिका लागि खेल क्षेत्रमा भएका समस्या र चुनौतीलाई सम्बोधन गर्ने गरी आवश्यकता र औचित्यताका आधारमा निश्चित नीति र मापदण्ड तय गरी 7वटै प्रदेशमा खेलकुदका आधारभूत भौतिक संरचना निर्माण गर्ने नीति र योजनाका साथ पूर्वाधार निर्माणमा जोड दिएको छ। युवा तथा खेलकुद मन्त्रालयबाट आर्थिक वर्ष 77-78 का लागि एउटा पनि नयाँ थप योजना समावेश गरिएको छैन। वीरगञ्जको नारायणी रङशाला सरकारको निर्माण गर्ने बताउँदै उहाँले नेपालगञ्ज र इटहरीको रङ्गशाला प्रदेश स्तरीय रङशालाको रूपमा रूपान्तरण गर्न लागि परेको जानकारी दिनुभयो। त्यस्तै उहाँले युवा लक्षित कार्यक्रमलाई निरन्तरता दिने बताउनुभयो। भूमि व्यवस्था तथा सहकारी
गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले यसै आर्थिक वर्षदेखि भूमि बैंकको अवधारणा कार्यान्वयन गरिने जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमाथि उठेका प्रश्नको जवाब दिँदै उहाँले जग्गा बाँझो र उपयोगविहीन रहन नदिन र खाली जग्गाको उचित उपयोग सुनिश्चित गर्न यसैमाथि र यसै आर्थिक वर्षदेखि भूमि बैंकको अवधारणा कार्यान्वयन गरिने जानकारी दिनुभएको हो। उक्त योजना नितान्त नयाँ मौलिक र सृजनशील किसिमबाट अगाडि बढाउन खोजिएको मन्त्री अर्यालको भनाइ छ। मन्त्री अर्यालले सरकार नीति तथा कार्यक्रम मार्फत घोषणा गरे अनुसार सरकारी सार्वजनिक जग्गामाथिको अतिक्रमण हटाइने र कब्जा भएका जग्गाहरू फिर्ता लिने गरी कार्य सुरु भएको बताउनुभयो। हालसम्म करिब 500 बिघा जग्गा नेपाल सरकारको नाममा फिर्ता समेत गरिसकिएको उहाँको भनाइ छ। मन्त्री अर्यालले अन्तर्राष्ट्रिय सिमानाको शुद्ध नाप र नक्साङ्कन, अभिलेख संरक्षण र व्यवस्थापनमा मन्त्रालय जुटेको समेत बताउनुभयो। लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक भएको प्रति खुसी व्यक्त गर्दै उहाँले अन्य स्थानमा देखिएका सीमा समस्या द्विपक्षीय वार्ताबाट समाधान हुने विश्वास व्यक्त गर्नुभयो। जग्गाको उपयोगबाट उत्पादन वृद्धि हुने र आर्थिक समृद्धिमा पुग्न सभागु पुग्नेछ। अहिलेसम्म 551वटा स्थानीय तहको भूउपयोग नक्सा र डाटाबेस तयार गर्ने कार्य सम्पन्न भएको छ भने बाँकी स्थानीय तहहरूको नक्साङ्कन डाटाबेस यसै आर्थिक वर्षमा तयार गरी स्थानीय तहलाई हस्तान्तरण गर्ने गरी कार्यक्रम र बजेट तर्मा गरिएको छ। विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सिमानाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने काम सम्पन्न भइसकेको छ। यसबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। यसबाहेक अन्य स्थानमा समेत छिटफुट मात्रामा देखिएका सीमा सम्बन्धी समस्या समाधान गर्न दुवै देशका प्राविधिक सम्मिलित संयुक्त सीमा कार्य समूहले काम गरिरहेको छ। आगामी दिनमा भारत सरकारसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत उल्लेखित स्थानहरूमा रहेको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको छ। जनताको प्रत्यक्ष सरोकार राख्ने नापी तथा मालपोत कार्यालयहरूको भौतिक अवस्था, सेवा प्रवाहको लागि नयाँ प्रविधि र पूर्वाधारहरूको विकास समेत गर्नुपर्ने आवश्यकता अनुसार बजेट विनियोजन गर्ने प्रयास भएको छ। तथापि केही कार्यक्रमहरू सञ्चालन गर्न बजेट नपुग हुने अवस्था पनि छ। यस विषयमा काम गर्दै जाँदा अपुग हुने रकम व्यवस्थापन गर्न अर्थ मन्त्रालयसँग समन्वय गरिनेछ। सम्माननीय सभामुख महोदय, अन्तमा मान्य सदस्यहरूले यस मन्त्रालयको विनियोजन विधेयकमाथि छलफलमा उठाउनुभएका विषयहरू र कार्यान्वयनका सन्दर्भमा दिनुभएका सुझावहरूले आगामी दिनका कार्यक्रम सञ्चालनमा सहयोग पुग्ने विश्वास लिएको छु। बैठकमा खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित भएर उठ्ने गरेका प्रश्नहरूको बीट मार्ने समय आएको दावी गर्नुभयो। आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटमा खानेपानी मन्त्रालयमाथि सांसदहरूले उठाइएको प्रश्नको सोमबार जवाब दिँदै मन्त्री मगरले मेलम्ची खानेपानीको छिटै उद्घाटन गर्ने मिति सार्वजनिक गर्ने पक्षमा सरकार रहेको पनि बताउनुभयो। त्यस्तै आगामी वर्ष 7 वटा आयोजना सम्पन्न गरी 1,20,000 जनतालाई स्वच्छ खानेपानी उपलब्ध गराउने उल्लेख गर्नुभयो। 2 नम्बर प्रदेश मात्रै होइन, सिङ्गो तराई क्षेत्रको जनताले आर्सेनिक युक्त पानी खानुपर्ने बाध्यात्मक अवस्थालाई हामीले तत्कालीन र दीर्घकालीन कार्यक्रम मार्फत सम्बोधन गर्न खोजिराखेको छौँ र प्रदेशगत रूपमा हाम्रो तराई मधेस खानेपानी आयोजना प्रदेशले सञ्चालन गरिराखेको छ र त्यसमा हामीले पर्याप्त रकम पनि राखेका छौँ र अहिले सम्बोधनका सन्दर्भमा तराई मधेस खानेपानी आयोजनालाई छिटो सम्पन्न गर्नको निम्ति हामीले पहल गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ। त्यो तत्कालीन खानेपानी आयोजना हो र त्यसले तत्कालको समस्यालाई हल गर्नको निम्ति केही हदसम्ममा राहत प्रदान गर्छ। तर त्यो सँगसँगै हामीले तराईका सम्पूर्ण जिल्लाहरूका सन्दर्भमा हामीले बल्क वाटर को प्लानिङ गरिराखेका छौँ। मेलम्ची खानेपानी आयोजना
को सन्दर्भमा हामीले आफ्नो प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ र भौतिक काम छिट्टै नै यो चालु आर्थिक वर्षभित्रमै सम्पन्न हुने र त्यसको वितरण प्रणालीलाई अबको आर्थिक वर्षमा हामीले व्यवस्थित ढङ्गले वितरण गर्ने कुरो हामीले जानकारी गराइसकेका छौँ। तसर्थ मेलम्ची खानेपानी आयोजनाका सन्दर्भमा उठाइएका प्रश्नहरूको बिट मार्ने बेला आएको छ र हामी छिट्टै नै खानेपानी मन्त्रालय, नेपाल सरकारले मेलम्चीसँगका थुप्रै प्रश्नहरूको बिट हामी छिट्टै नै मार्दैछौँ र म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने मेलम्ची खानेपानी आयोजनाको विगतदेखि जसरी समयावधिहरू तोकिँदै आएका थिए, लगभग 2 दशकदेखि मेलम्ची आयोजनाको आशाहरू सँगसँगै उसले उब्जाएका निराशाहरूको अन्त्यको समयावधि आइराखेको छ। तसर्थ अहिले मैले तपाईँहरूको माझमा राख्ने विषय यति मात्रै हो कि हामी नेपाल सरकार छिट्टै नै मेलम्ची आयोजनाको उद्घाटनको समयावधिको सार्वजनिक गर्ने तयारीमा छौँ भन्ने जानकारी गराउन चाहन्छु। उहाँले स्वच्छ खानेपानी तथा सरसफाइ प्रत्येक नागरिकको अधिकार भएको नागरिकको अधिकारलाई सुनिश्चित गर्न दिगो विकास लक्ष्य तथा 15औं योजनामा समावेश गरिएका लक्ष्य हासिल गर्न सोही अनुसारको कार्यक्रमहरू तयार गरिएको जानकारी दिनुभयो। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषी उन्मुक्ति दिन नहुने भन्दै नेपाल दलित विद्यार्थी सङ्घ केन्द्रीय समितिले सोमबार काठमाडौँमा प्रदर्शन गरेको छ। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कारबाही गर्नुपर्ने भन्दै सङ्घले माइती घरमा वृहत प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले उक्त घटनाको अनुसन्धान गहिराइमा हुन नसकेको आरोप पनि लगाएका थिए। जातीय नरसंहारकारीलाई हदैसम्मको कारबाही गर्नुपर्ने भन्दै उनीहरूले नाराबाजी गरेका थिए। काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले उक्त घटनाको निष्पक्ष अनुसन्धान र दोषीलाई कारबाही नभएसम्म सडक र सदन दुवैबाट निरन्तर आवाज उठाउने बताउनुभयो। सुरुमै नेपाली काङ्ग्रेसले यसको छानबिनका निम्ति संसदीय समिति गठन हुनुपर्छ भनेर भन्यो। सरकारले सत्तारूढ दलले त्यो कुरालाई वास्ता गरेन। नेपाली काङ्ग्रेसको र अन्य केही सांसदहरूको दबावका कारणले सरकारले संसदीय समिति गठन गर्ने सभामुखले चाहिँ भन्नुभएको छ। तर त्यो संसदीय समिति गठन गर्ने कुरामा पनि यति ढिलो किन गरिएको छ, त्यहाँभित्र आशंका गर्ने परिस्थिति छ। गृहमन्त्रीले त्यो घटनाका बारेमा जे भन्नुभयो, तपाईको महान्यायाधिवक्ताले त्यो घटनाका बारेमा जे भन्नुभयो, सरकार जुन ढङ्गबाट कानमा तेल हालेर बसिरहेको छ, यसले के देखिन्छ भने त्यो घटना पनि निर्मला पन्तको घटना जस्तै सेलाएर जाने खतरा अथवा आशंका बढेर गएको छ। त्यसैले त्यो मानव सभ्यतामाथि भएको भयङ्कर ठुलो लाजमर्दो घटना हो। त्यसैले त्यो घटनालाई लुकाउने, संरक्षण गर्ने, पीडकहरूलाई संरक्षण गर्ने जुन खालको परिस्थिति देखिएको छ, त्यो परिस्थितिलाई रोक्नका लागि पीडितहरूलाई न्याय दिनका निम्ति नेपाली काङ्ग्रेसले सडकमा पनि र सदनमा पनि यो दुवै विषयलाई जोरदार ढङ्गले उठाउँछ। गैर दलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गएका नवराज विक सहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको थियो। उनीहरूको शव भेरी नदीमा भेटिएको थियो। घटनामा संलग्नता भएको आरोपमा प्रहरीले 25 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले आगामी आर्थिक वर्षको विनियोजन विधेयकमा प्रादेशिक सन्तुलनलाई ध्यानमा राखेर बजेटलाई समानुपातिक ढङ्गले वितरण गरिएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत भौतिक पूर्वाधार मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफलमा उठेको प्रश्नको जवाब दिँदै उहाँले बजेटको सिलिङ घटेको तर चालु आर्थिक वर्षमा सञ्चालित आयोजनालाई निरन्तरता दिनुपर्ने भएकाले आगामी आर्थिक वर्षमा थप नयाँ आयोजना समावेश गर्न नसकिएको बताउनुभयो। वर्तमान असहज परिस्थितिको बावजुद औचित्य र आवश्यकताका आधारमा केचना कञ्चनगङ्गा पर्यटकीय मार्ग, तमोर कोरिडोर, मर्चैया कटारे घुमी सल्लेरी निर्वाचन क्षेत्र, राजनीतिक सडक लगायत थोरै मात्र नयाँ आयोजना समावेश गर्न सकिएको उहाँको प्रस्तुति थियो। मन्त्री नेम्बाङले विगतमा सुरु गरिएको राष्ट्रिय गौरवको आयोजना उत्तर दक्षिण लोकमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग,
मध्य पहाडी पुष्पलाल राजमार्ग द्रुत मार्ग जस्ता आयोजना निर्धारित समयभित्र सम्पन्न गर्न यथोचित ध्यान दिँदै आवश्यक मात्रामा बजेट विनियोजन गरिएको बताउनुभयो। तराई मधेस पूर्वाधार सडक विशेष कार्यक्रम तथा सडक पूर्वाधार विकास कार्यक्रमलाई सबै निर्वाचन क्षेत्रमा विस्तार गरिएको उहाँको भनाइ थियो। तराई मधेसमा निर्माणाधीन औद्योगिक कोरिडोर तथा महाकाली सेती भेरी कर्णालीदेखि लिएर त्रिशुली जस्ता उत्तर दक्षिण कोरिडोरको निर्माण कार्यलाई तीव्रता दिनको निम्ति बजेटको व्यवस्थाहरूलाई निरन्तर राखिएको छ। 1500वटा रणनीतिक तथा स्थानीय सडक पुलहरू निर्माण गर्न रकम विनियोजन गरिएको छ। करिब 700वटा सडक पुलहरू डिपिआर भइसकेको अवस्थामा छन्। 278वटा पुलहरू यो आउने आर्थिक वर्षमा सम्भाव्यता अध्ययन र डिपिआर गर्ने योजना छ। यति हुँदाहुँदै पनि बजेट व्यवस्थापन र निर्माण क्षमताको अभावले आगामी वर्षमा यी सबै पुलहरू निर्माण गर्न थप चुनौती रहेको छ। क्षमताको दृष्टिकोणले पुल निर्माणमा अत्याधिक चाप बढेको कुराहरू म सबै माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। पूर्व पश्चिम विद्युतीय रेलमार्गको निर्माण कार्यलाई निरन्तरता दिँदै थप यस आर्थिक वर्ष 77-78मा काँक्राभिट्टादेखि इनौरा खण्ड निर्माणका लागि बजेटको व्यवस्था गरिएको छ र काठमाडौँ केरुङ तथा रक्सौल काठमाडौँको डिपिआर सम्पन्न अध्ययन कार्यलाई अगाडि बढाउनको निम्ति छिमेकी मुलुक चीन र भारतसँग सम्झौता गरेर यो कार्यलाई अगाडि बढाइएको छ। 2वटा रेलको खरिद प्रक्रिया सम्पन्न भई रेल निर्माण सब कार्य समेत सम्पन्न भएको छ। यस आउने वर्ष 77-78 आर्थिक वर्षभित्र नेपालको झण्डा फहराएर त्यो रेल जयनगर र जनकपुरमा सञ्चालन गर्ने बेहोराको निम्ति जानकारी गराउँदै त्यसमा आवश्यकीय रकमहरू विनियोजन गरिएको कुराहरू जानकारी गराउन चाहन्छु। समय सीमाभित्र निर्माण कार्य सम्पन्न नगर्ने वा नगराउने सम्बन्धित निकायहरूलाई जवाबदेही बनाउनको निम्ति आवश्यक कानुनी कारबाही गर्नको निम्ति आवश्यक कानुनी प्रावधानको व्यवस्था गरेर कानुन निर्माण गरिसकेको अवस्था छ। यसले गर्दा गुणस्तर कायम हुने र समयमै काम सम्पन्न हुने परिपाटीको थालनी हुनेछ भन्ने कुराहरूमा मन्त्रालय विश्वास राख्दछ। रेल यातायात एवं जल यातायातका कार्यक्रमहरू सरकारको आयोजनामा समावेश भई सोही बमोजिम सञ्चालन हुँदै आएकोले विगत वर्षदेखि यो नयाँ यातायातको नयाँ क्षेत्रलाई अङ्गीकार गरेको हुनाले त्यसलाई उल्लेखनीय रूपमा प्राथमिकतामा राख्न नसके पनि यसलाई निरन्तर दिनको निम्ति आवश्यक बजेटहरूको विनियोजन गरिएको कुराहरू यस सदनमा अभिव्यक्त गर्नुहुने आफ्ना धारणा राख्नुहुने सबै मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। सार्वजनिक यातायातलाई व्यवस्थित गर्न ऐन निर्माणको व्यवस्था गर्न राष्ट्रिय सभाबाट पारित भई सार्वजनिक यातायात प्राधिकरण विधेयक यस सम्मानित सभा समक्ष टेबल गरिसकेको छ र यसलाई यो जति छिटो पारित हुन्छ यसले सार्वजनिक क्षेत्रका यातायातलाई व्यवस्थित गर्ने कुराहरू मन्त्रालयले कार्ययोजना बनाई तत्सम्बन्धमा बजेट समेतको व्यवस्था गरेको छ। बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत शहरी विकास मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफलमा उठेको प्रश्नको जवाब दिँदै शहरी विकास मन्त्री समेत रहनुभएका वसन्त नेमाङले आगामी वर्ष 13वटा नगरपालिकामा स्मार्ट सहर निर्माणका लागि कार्यक्रम रहेको बताउनुभयो। शहरी विकासलाई व्यवस्थित गर्न र तय गर्न शहरी विकास ऐनको मस्यौदा अन्तिम चरणमा रहेको जानकारी दिनुभयो। जनसङ्ख्या र जनघनत्व भएका बस्ती र क्षेत्रमा आवश्यक पूर्वाधार विकास गरी बसाइ सराईलाई रोकथाम गर्ने, न्यूनीकरण गर्ने, निरुत्साहित गर्ने उद्देश्यले ट्रान्स हिमालयन ट्रेलका 5 हिमाली सहरहरू लुक्ला, स्याप्रुबेसी, जोमसोम, सिमीकोट र मार्तडीको सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको छ र आगामी आर्थिक वर्षहरूमा त्यस्ता हिमाली क्षेत्र र दुर्गम भेगका बस्तीहरू पहिचान गरी थप कार्यक्रमहरू सञ्चालन गर्ने योजना मन्त्रालयको रहेको कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। सन्तुलित शहरी विकास र बसाइ सराईलाई व्यवस्थित गर्न मध्य पहाडी लोकमार्ग र आसपासका 15 नगरपालिका, हुलाकी राजमार्गमा पर्ने 10 स्थानमा र नगरपालिका र तराई मधेसका अन्य यो बाटोमा नपरे पनि 5वटा नगरपालिकाहरूमा गरी जम्मा
27 स्थानमा विगत वर्षदेखि नयाँ सहर आयोजनाहरू अगाडि बढेको कुराहरू यथार्थ हो र अहिले बजेट अभावका कारण यो नयाँ सहरको आयोजनालाई विस्तार गर्ने कामहरू नयाँ आयोजनाहरू छनौट गर्न नसकिएको व्यवहार पनि यथार्थ हो। नवलपुर पूर्व रुकुम पूर्व जिल्लाहरूको सदरमुकाम तथा सुदूरपश्चिम प्रदेशको राजधानी विकासको लागि क्रमशः जग्गा एकीकरण गर्ने र डिपिआर नभएकोमा डिपिआर गर्ने र डिपिआर भइसकेकोमा यसै आर्थिक वर्षबाट त्यसका भौतिक पूर्वाधारहरूको निर्माणका लागि रकम केही कम भएको भन्ने कुराहरू आएको छ। रकम विनियोजन गरिएको छ र आवश्यकीय यो वर्षमा आवश्यक पर्ने रकमहरू सम्बन्धित मन्त्रालयसँग छलफल भइसकेको छ। मन्त्री नेमाङले धोबी खोला बागमती करिडोर निर्माण कार्य पनि निरन्तर नै रहेको बताउनुभयो। बजेट अभावले नयाँ योजनाहरू थप गर्न नसकेको पनि उहाँले बताउनुभयो। उहाँले भूमाफियाको प्रलोभन र दबावमा मन्त्रालय नपरेको र आगामी दिनमा पनि नपर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुमहाम्फेले नेपालमा बलात्कारीलाई मृत्युदण्ड दिने गरी कानुन बनाउन नसकिने र यो संविधान विपरीत हुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा आफ्नो मन्त्रालय अन्तर्गत संसदहरूले उठाइएको प्रश्नहरूको जवाब दिँदै उहाँले नेपालको संविधान नै मृत्युदण्डमाथि निषेध गरेको बताउनुभयो। संविधान विस्तृत शान्ति सम्झौता र सर्वोच्च अदालतको निर्देशनात्मक आदेश मानव अधिकार तथा मानवीय कानुनको विश्वव्यापी मान्यता तथा संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार पीडितको मागको सम्बोधन गरिने उहाँले बताउनुभयो। मौलिक हक कार्यान्वयनमा सरकार जुटेको भन्दै उहाँले मौलिक हकसँग सम्बन्धित 16वटा ऐन निर्माण भएको, त्यसमध्ये 2वटाको नियमावली बनाउन आवश्यक नरहेको र 2वटाको नियमावली बन्ने प्रक्रियामा रहेको जानकारी दिनुभयो। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने विषयमा कानुन मन्त्रालय सहमत रहेको भन्दै मन्त्री तुमहाम्फेले कानुन संशोधनका लागि सहमति माग भएको अवस्थामा कानुन मन्त्रालयले सहयोग तथा सहजीकरण गर्ने जिकिर गर्नुभयो। प्रतिकूल हुने गरी मृत्युदण्डको सजाय दिने कानुन निर्माण गर्न नसकिने बेहोरा समेत निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कानुनको बारेमा जानकारी प्रवाह गर्ने हाम्रो मन्त्रालयले सचेतनाको माध्यमद्वारा केही कामहरू गरेको छ र विगतमा नि गर्दै थियो र अहिले पनि गरिरहेको छ र हाम्रो समाजमा रहेको कुरीति, कुसंस्कार, अन्धविश्वासको अन्त्यको निम्ति पनि कामहरू गरिरहेको अवस्था छ र त्यो कार्यक्रम गर्नको निम्ति आर्थिक वर्षको मा पनि मन्त्रालयको बजेट र कार्यक्रममा विद्यालय स्तरमा र स्थानीय स्तरमा कानुनी सचेतना कार्यक्रम र सञ्चार माध्यमद्वारा कानुनी सचेतनाको कार्यक्रम पनि गर्दै आइरहेको छ र यो आउने आर्थिक वर्षमा पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिने समेत यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै कानुनी सचेतना र सर्वसाधारणमा कानुनको जानकारीको प्रभावको सन्दर्भमा पनि मन्त्रालयले केही कामहरू गर्दै आइरहेको छ। त्यसमध्ये सञ्चार माध्यमबाट प्रसारण गरिने सचेतनामूलक कार्यक्रम, मन्त्रालयको विभिन्न जिल्लामा विद्यालय र स्थानीय तहमा सञ्चालन गर्ने सचेतनामूलक कार्यक्रमका अतिरिक्त त्यस्ता कार्यक्रममा संविधान, सचेतनामूलक पुस्तिका तथा संहिताहरूको सरलीकृत पुस्तिका लगायतका सामग्री उपलब्ध गराउँदै आएको। बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले कोभिड-19 का कारण सामाजिक क्षेत्रमा बजेट सीमित भए पनि त्यस क्षेत्रमा राष्ट्रिय गौरवको योजना हुन नसक्ने बताउनुभयो। महिला मन्त्रालयका लागि रु 1 अर्ब 14 करोड बजेट विनियोजन गरिएको छ। सडक मुक्त बालबालिका बनाउँदै तिनको विकासका लागि राष्ट्रिय रणनीति बनाउने उद्देश्य रहेको उहाँको भनाइ छ। यो निर्मला पन्तको समय हाम्रो सदनभित्र निरन्तर रूपमा चलिरहेको र यो निरन्तर चलिरहने पनि प्रश्न हो। त्यसैले यसको उत्तर अहिले पनि मान्यज्यूले प्राप्त गर्नको निम्ति म आज उभिएको छुइनँ। मात्र निर्मला पन्त जस्तोको हाम्रा चेलीबेटीहरू दिदीबहिनीहरूको त्यस्तो घटना नघटाउनको निम्ति हामीले कस्तो रणनीति लिनुपर्छ, कस्तो ऐन कानुनहरू बनाउनुपर्छ र समाजमा हाम्रो कस्तो चेतनाको विकास हुनुपर्छ भन्नेतर्फ नै हामी सचेत हुनु जरुरी छ जस्तो लाग्छ। त्यसैले मलाई लाग्छ
आज कोभिड-19 को अवस्थामा मात्रै घरेलु हिंसा भएको होइन, विगतदेखि हिंसा हुँदै आएको र यो बिचमा त्यस्ता हिंसाहरू बढेको हो कि भन्ने केही पत्र पत्रिकाबाट त्यस्ता समाचारहरू हामी सुनिएको प्रति मन्त्रालय अत्यन्तै सचेत छ। मन्त्रालयले त्यस सम्बन्धित अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना क्याबिनेटमा प्रस्तुत गरेर स्वीकृत पनि बनेको छ र त्यस अन्तर्गत मन्त्रालयले आफ्नो फोकल पर्सन तोकेर त्यसको सम्बन्धित व्यक्तिहरूको लागि पनि हामीले वेबसाइटमा उहाँहरूको सम्पर्क व्यक्ति त्यस्तो घटना घटेको अवस्थामा तुरुन्त मन्त्रालयलाई सूचना दिने, सम्पर्क गर्ने व्यक्ति तोकेर त्यो अनुसारले पनि हामीले व्यवस्थापन गर्दै आएका छौँ र त्यस अन्तर्गत हामीले आफ्नो किसिमको राहत प्याकेज बनाउने, उहाँहरूलाई के कस्तो अवस्था छ त्यसको बारेमा सूचना लिने, सम्बन्धित सरकारवाला सङ्घ संस्थाहरू महासङ्घहरूसँग पनि हामी समन्वय र सम्पर्क गर्ने र उहाँहरू महिला अधिकार कर्मीहरू, महिला सञ्जालहरू र महिलासँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरूसँग पनि हामी समन्वय गर्दै हामीले यो कोभिड-19 समयमा पनि भर्चुअल मिटिङ गर्ने, उहाँहरूको सुझाव लिने कामहरू हामीले निरन्तर गर्दै आएका छौँ। जहाँसम्म मलाई लाग्छ मन्त्रालयले आफ्नो काममा सन्तुष्ट छ, तर कुनै सूचनै प्राप्त नभएको घटनाहरू घटेको छन् भने पनि सूचना दिएर हामी मन्त्रालयलाई सचेत गराउनको निम्ति, सहयोग गर्नको निम्ति मान्य सदस्यज्यूहरू र आम नागरिकहरूप्रति पनि म हार्दिक आह्वान पनि गर्न चाहन्छु। महिलालाई आर्थिक रूपमा बलियो बनाउने उद्देश्यले बजेटले महिला उद्यम कार्यक्रमलाई जोड दिएको बताउँदै उहाँले महिला हिंसा अन्त्य गर्ने उद्देश्यले भएका ऐन कानुनलाई परिमार्जन गरिने योजना रहेको मन्त्री गुरुङले बताउनुभयो। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। हरेक नेपालीले पर्याप्त खाना पाउने गरी कृषिमा आत्मनिर्भर हुन केही वर्ष लाग्ने कृषि मन्त्री भुसालको भनाई। अब नेपालमा उत्पादित कृषि वस्तु खेर नजाने स्पष्ट। कोरोना रोकथाम गर्न सरकार संवेदनशील नभएको नेपाली काङ्ग्रेसको निष्कर्ष। क्वारेन्टाइनको गुणस्तर वृद्धि गर्ने तथा अस्पतालमा बेडको संख्या बढाउन माग। सांसद देवेन्द्र पौडेलको संयोजकतामा रुकुम चौरजहारी घटनाको छानबिन गर्न संसदीय विशेष समिति गठन। समितिलाई 30 दिनको समय अवधि। असार 15बाट प्रत्येक दिन 10,000 को संख्यामा PCR परीक्षणको रिपोर्ट दिने तयारी भइरहेको स्वास्थ्य मन्त्री ढकालको भनाई। कोरोना नियन्त्रणका लागि अपारदर्शी रूपमा खर्च नगरेको दाबी। भक्तपुर बालाजु क्षेत्रका उद्योग स्थानान्तरण गर्ने उद्योग वाणिज्य मन्त्री लेखराज भट्टको भनाई। बजार अनुगमनलाई थप प्रभावकारी बनाई उपभोक्ताको अधिकार स्थापित गरिने। आगामी आर्थिक वर्षमा 2 लाख युवाहरूलाई 100 दिनको रोजगारी ग्यारेन्टी हुने श्रम मन्त्री यादवको भनाई। विदेशबाट फर्किनेलाई प्राथमिकता दिने। अखिल नेपाल फुटबल सङ्घ एन्फाबाट 1 रुपैयाँ नलागेको युवा तथा खेलकुद मन्त्री विश्वकर्माद्वारा स्पष्ट। आफूमाथि लगाइएको आरोप पुष्टि गर्न चुनौती। भूमि बैंकको अवधारणा कार्यान्वयन गरिने भूमि व्यवस्था तथा सहकारी मन्त्री अर्यालद्वारा जानकारी। खाली जग्गाको उपयोग सुनिश्चित गर्न भूमि बैंकको अवधारणा कार्यान्वयन गरिने। बजेटलाई समानुपातिक ढङ्गले वितरण गरिएको यातायात मन्त्री नेम्बाङको दाबी। तराई मधेस पूर्वाधार सडक विशेष कार्यक्रम सबै निर्वाचन क्षेत्रमा विस्तार गरिएको जिकिर। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई फेसबुक, युट्युब र नेट टिभीमा पनि फलो गर्दै रहनुहोला। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।